मापदण्ड का काटेर बनाएको घर चाहिँ फुटाइदिनुस् चाहे जसुकै होस् जसिको चाहिँ नेताको हैन म मेरो पनि घर छ भने मेरो नि फुटाउनुस् नेताको मात्र भन्दिन सबैको फुटाउने स्टे अर्डर ल्याउने नियम कानुन गर्ने चाहिँ कुन चाहिँ अदालत चाहिँ नियम कानुनमा बसेको छ त्यो कुरा मलाई भन्नुस् न म जस्तो मान्छेले न्याय माग्न जाँदाखेरि न्याय नदिने सरकार छ भने कुन चाहिँ ठाउँमा चाहिँ न्याय छ त्यो कुरा मेरो अहिलेतिर भन्न आउनुहोस् न तपाईँहरूले भत्काउनुहोस् सबै भत्काउनुहोस् ड स्टे अर्डर आए पनि डराउनु पर्दैन भत्काउनुहोस् सडकबाट म मर्न पनि पछि हट्दिनँ भत्काउनुहोस् दर्शक नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूमा आज एउटा एक्सक्लुसिभ भिडियो लिएर उपस्थित भएको छु र तपाईँले दृश्यमा देखिराख्नु भएको घर हो यो चाहिँ नै नेपाली काङ्ग्रेसका प्रभावशाली नेता प्रकाशमान सिंहले बनाएको घर हो र जुन चाहिँ नै बिजुली बजारको यो आर्क ब्रिज पुल्नेर जोडिएको छ दर्शकबिन यति बेला महानगरपालिकाले महानगरका मेयर साहबले चाहिँ यति बेला जताततै जसरी अवैध रूपमा बनेका घरहरू जुन संरचनाहरू जुन चाहिँ मापदण्ड विपरीतका घरहरू पटक पटक गरेर दर्जनौँ घरहरू करिब चाहिँ नि सयौँ घरहरू चाहिँ नि डोजर चलाइरहेको अवस्थामा यहाँ चाहिँ नि महानगरको आँखा किन पुगेन यो आज गम्भीर प्रश्न चिन्ह तपाईँहरूलाई लिएर उपस्थित भएका छौँ यहाँ महानगरले देखेर पनि किन नदेखिया जस्तो गरेको छ साँच्चीकै एउटा नेपाली काङ्ग्रेसको प्रभावशाली नेता भएकै कारणले शक्तिमा भएकै कारणले पावरमा भएकै कारणले यहाँ चाहिँ डोजर नचलेको हो या चाहिँ धनी मनीले पावर पहुँचमा हुनेले नेताहरूले जे नै गर्न पाउँछन् हाम्रो देशमा साँच्चीकै आज चाहिँ निमुखा गरिब एउटा चाहिँ केही नहुनेहरूको घरमा मात्र छाप्रोमा मात्र डोजर चलाउने हो कि यी यस्ता चाहिँ नि जुन संरचनाहरू जसले चाहिँ नि सरकारी मापदण्ड मिचेको छ बाटोको मापदण्ड मिचेको छ जसरी मुख्य सडकबाट 25 मिटरसम्म चाहिँ दायाँ बायाँ खाली हुनुपर्छ भन्ने जुन प्रकारको मापदण्ड रहेको छ त्यो मापदण्डभित्र यति पनि 1% पनि नपर्ने घर जहाँ चाहिँ खाली गरिएको छैन तर बानेश्वरको मुख्य चोकदेखि लिएर अन्य ठाउँहरूमा करिब 53 ठाउँ करिब 93 ठाउँमा चाहिँ महानगरपालिकाको डोजर चलेको छ दर्शकबिन यो साँच्चीकै ठुलो प्रश्नचिह्न खडा भएको छ र यो भिडियोलाई सक्दो सेयर गरेर काठमाडौँ महानगरपालिका यानि कि मेयर साहबसम्म पुर्याइदिनको लागि यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु म यति बेला बिजुली बजारको यो नयाँ पुलमा आएको छु र तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ यो पुरानो टाइपको घर जुन चाहिँ पुलैसँग जोडिएको घर चाहिँ नि यहाँ देखिरहेका छौँ र महानगरले किन यहाँ डोजर चलाएन या कि यानि कि यहाँको 25 मिटर के पहुँचवालाले शक्तिवालाले नेताले चाहिँ के छोड्नु पर्दैन नेतालाई नियम लाग्दैन नेतालाई के कानुन लाग्दैन दर्शकबिन तपाईँ देख्न सक्नुहुनेछ बाटोमा 1 मिटर नछोडिकन बाटोका मुख्य भागहरूमा जसरी 1 मिटर नछोडिकन बनाइएको यो घरमा अब के हुन्छ अब कसरी अगाडि बढ्छ यो भन्ने हेर्न बाँकी नै छ तर महानगरपालिकाका कर्मचारीहरूले महानगर प्रहरीहरूले सँगै चाहिँ महानगरको मेयर साहबसम्म पनि यो पुगोस् र हामी विशेष भिडियो लिएर उपस्थित भएका छौँ हामी यहाँ जस्ताको तस्तै पुल मुनि तपाईँले देख्न सक्नुहुनेछ बाटैसँग सटाएर बनाइएको यो पुरानो टाइपको घर यहाँ चाहिँ सम्पर्क कार्यालय पनि स्थापना गरिएको छ नेपाली काङ्ग्रेसको सम्पर्क कार्यालय प्रकाशमान सिंहको सम्पर्क कार्यालय रहेको यो घर तपाईँलाई देखाइरहेका छौँ जहाँ चाहिँ मापदण्डभित्र 1% छैन दर्शकबिन 100% त कुरै छोड्यौँ जसरी मुख्य सडकको दायाँ बायाँ 25 मिटर खाली गरिनुपर्छ भन्ने जुन प्रकारको मापदण्ड छ त्यो मापदण्डभित्र कुनै पनि आधारमा परेको छैन यो घर र यो घर चाहिँ जसरी रहेको छ यो घरमा कसैको आँखा पुगेको छैन तर महानगरपालिकाले जताततै छाप्रोमा सुकुम्बासीमा जताततै डोजर चलाएर जुन प्रकारको वाहवाही कमाइरहेको छ जुन प्रकारको तारिफ कमाइरहेको छ यद्यपि यहाँ भने यो सग्लो घर तपाईँ देख्न सक्नुहुनेछ जसले चाहिँ दुवैपट्टिको बाटोमा कतै पनि अलिकति पनि चाहिँ मापदण्ड पुरा नगरिएको यो दृश्य तपाईँलाई देखाइरहेका छौँ र तपाईँलाई कस्तो लाग्छ कि साँच्चीकै यहाँ डोजर चलाउनको लागि घरमा डोजर चलाउनको लागि यानि चाहिँ मापदण्डमा ल्याउनको लागि नियममा कानुनमा ल्याउनको लागि मानवको डराएको हो त साँच्चीकै पावरमा पहुँचमा भएकै कारणले सरकारमा भएकै कारणले चाहिँ महानगरपालिका यानि कि मेयर साहब डराएकै हुन् त यो प्रश्न आज हामी माझ साँच्चीकै उदाङ्गो भएर आएको छ गम्भीर रूपमा आएको छ यो प्रश्न चिन्ह हामी चाहिँ महानगरपालिकासँग पुर्याउनको लागि भिडियोलाई सक्दो सेयर गरिदिनु होला तपाईँलाई विशेष भिडियो लिएर उपस्थित भएका छौँ सुकुम्बासीदेखि लिएर करिब काठमाडौँका 53 ठाउँमा अहिलेसम्म 6 महिना करिब 11 महिनाको अवधिमा नयाँ चाहिँ स्थानीय सरकार आएको 11 महिनाको अवधिमा करिब 53
53 होइन करिब 93 ठाउँमा चाहिँ मानवहरूको डोजर चलेको थियो र त्यो मध्ये यो ठाउँ किन परेन यो घर किन परेन त्यो गम्भीर प्रश्न चिन्ह छ र साच्चै नेपाली कांग्रेसको एउटा प्रभावशाली नेता जो चाहिँ अहिले मान्य सांसद पनि हुनुहुन्छ प्रतिनिधि सभाको सांसद पनि हुनुहुन्छ उहाँको जुन प्रकारले यो बाटोको मुख्य सडकको दायाँ बायाँ अघि पनि भनेको छु मैले 25 मिटर छोड्नुपर्ने जुन मापदण्ड छ त्यो 1% नपर्ने त्यहाँ चाहिँ नि नपर्ने यो घर किन यतिकै छ मानवहरूले देखेर नदेखेको जस्तो गरे हो या के छ त यसको रहस्य त्यो भने खुल्न बाँकी रहेको छ र हामीले एउटा विशेष भिडियो लिएर उपस्थित भएको छु तपाईँले दृश्यमा देखिराख्नु भएको छ पुरानो टाइपको घर जहाँ चाहिँ नेपाली काङ्ग्रेस को चाहिँ नि एउटा सम्पर्क कार्यालय भनौँ या चाहिँ प्रकाशमान सिंहको सम्पर्क कार्यालय तपाईँले दृश्यमा देखिराख्नु भएको छ तर पुलसँगै सटाएर जुन चाहिँ नि बिजुली बजारमा नयाँ पुल बनाइएको छ आर्क ब्रिज पुल त्यो पुलसँगै सटाएर बनाइएको यो घर यसले चाहिँ नि मापदण्ड मिचेको छैन होला त यसले चाहिँ नि मापदण्डभित्र पर्छ होला त यो घर तपाईँ आफै हेर्न सक्नुहुन्छ तपाईँ आफै मूल्याङ्कन गर्न सक्नुहुन्छ तर यो घरमा किन मानवहरूले देखेन यो घरलाई किन चाहिँ मानवहरू प्रहरीले देखेन यो घरलाई किन मानवहरूको डोजर चलेन अरूतिर डोजर चल्दा पहिला चाहिँ यो घरमा डोजर चल्नु पर्थ्यो होला नि त यदि नियम कानुन सबैलाई बराबरी लाग्छ भने तर देशमा साँच्चीकै नेताहरूका यस्ता चाहिँ जुन प्रकारका यस्ता खालका बेइमानी यस्ता खालका व्यवहार यस्ता खालका जुन प्रकारको घरहरू हेर्ने भनेदेखि यहाँ चाहिँ नेताका सयौँ घरहरू होला नि तर ठुला बडाले जहाँ जे गरे पनि हुने जाँ शक्ति पावर हुनेले पहुँच हुनेले जे गरे पनि हुने र जाँ सानालाई चाहिँ ऐन कानुन ठुलालाई चैन भने जस्तो जुन प्रकारको किम्बदन्ती उखान टुक्का छ यहाँ ठ्याक्क आएर लागू भएको छ जसरी सुकुमवासीमा गरिबको छाप्रोमा चाहिँ डोजर चल्न सक्ने त्यहाँ चाहिँ फुटपाथहरू हटाउन सक्ने तर यत्रो ठुलो घर चाहिँ नि बाटोकै छेउमा सटाएर बनाइएको छ यो घरमा चाहिँ नि मापदण्ड पालना गर्न नपर्ने सडकले नहेर्ने त्यसपछि सहरी विकास उसले नहेर्ने नदी किनारले नहेर्ने अनि चाहिँ महानगरले नहेर्ने भनिसकेपछि यसको रहस्य के हुनसक्छ यसको गम्भीर प्रश्न हामी खोतल्नेछौँ र सम्बन्धित निकायसम्म पुर्याउनको लागि म यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु तपाईँले दृश्यमा देखिराख्नु भएको घर हो यति बेला चाहिँ जुन प्रकारले महानगरपालिकाले अवैध संरचनाहरू जुन मापदण्ड विपरीतका संरचनाहरूमा डोजर चलाउँदै आएको यहाँहरूलाई अवगत नै छ र करिब 11 महिनादेखि जुन प्रकारले स्वतन्त्र उम्मेदवार बालेन्द्र शाह महानगरमा चयन भइसकेपछि यो अभियानलाई तीव्रता दिनुभएको छ तर कतै स्टे अर्डर ल्याएर होस् त कतै विभिन्न चाहिँ लान्छना लाएर विभिन्न जालोमा बाँधिएर यो कामलाई चाहिँ यति बेला रोक्न खोजिएको जस्तो दृश्य पनि देखाइरहेका छौँ र महानगरपालिकाले धोबी खोलादेखि लिएर टुकुचादेखि लिएर सुकुम्बासी बस्ती सबैतिर यति बेला जुन प्रकारको साहस र एउटा चाहिँ नि अठोट गरेको छ तर तुरुन्तको तुरुन्तै यो घरलाई पनि उहाँहरूले विचार गर्नुपर्ने हुन्छ ताकि ऐन कानुन र नियम सबैलाई बराबर हुनुपर्छ हामीले पटक पटक यही नै भनिरहेका छौँ र हामी मेयर साहबसम्म विनम्रताका साथ अनुरोध गर्न चाहन्छौँ कि यो भिडियोलाई उहाँसम्म पुर्याइदिनुहोला ताकि भोलि नै उहाँहरूले चाहिँ यो घरको निरीक्षण गरून् यदि मापदण्डमा पर्छ भने ठिक छ तर होइन भनेदेखिलाई चाहिँ नि सबैलाई नियम कानुन बराबरी हुनुपर्छ र ठुलालाई चैन र सानालाई ऐन हुने भने देश कहिले पनि विकास हुँदैन गर्छ भने साँच्चीकै यो देशमा चाहिँ गरिब जनता मरेको मरेकै हुनेछन् तर ठुला बडालाई चैन अनि चाहिँ सत्तामा जहिले मन्त्री जहिले चाहिँ नेता अहिले सांसद अनि चाहिँ सानाहरूलाई चाहिँ त्यहीँ माथि थुपरेको थुपर गरेर पिल्साको पिल्साकै गरेर कतिन्जेल टुलु टुलु हेरेर बस्ने साँच्चीकै प्रश्न चिन्ह उठेको छ र हामीले आज तपाईँलाई बिजुली बजारमा जुन चाहिँ नि यो धोबी खोलासँगै जोडिएको यो घरको बारेमा विशेष जानकारी दिएका छौँ र यहाँ चाहिँ नि 1 मिटर पनि छोडिएको छैन जहाँ चाहिँ 25 मिटर छोड्नुपर्ने ठाउँमा यहाँ चाहिँ मानवहरूको आँखा किन पुगेन यो गम्भीर प्रश्न चिन्ह खडा भएको छ र यसका लागि भिडियोलाई सक्दो सेयर गरिदिनु होला ताकि प्रकाशमान सिंहसम्म पुगोस् यो भिडियो र महानगरपालिकासम्म पुगोस् यो भिडियो साँच्चीकै हामी गम्भीर भएर तपाईँहरू माझ यो भिडियो लिएर उपस्थित भएका छौँ दर्शकबिन यति बेला र हामी पल पलको अपडेट जहाँ चाहिँ महानगरपालिकाले डोजर चलाएको छ जहाँ महानगरपालिकाले फुटपाथ हटाएको छ विभिन्न ठाउँमा चाहिँ विभिन्न चरणका विभिन्न पल पलको अपडेट तपाईँलाई दिने रहेका छौँ र यति बेला भने हामी बिजुली बजार पुलमा आएका छौँ र बिजुली बजार पुलमा बनेको यो पुरानो टाइपको घर जसले चाहिँ पुरै मापदण्ड बाटोको पुरै मापदण्डहरू जग्गा मिचेर बनेको छ यो घर पुरै मापदण्ड चाहिँ यसले कुनै पनि पालना गरेको छैन तर मापदण्ड विपरीतका घरहरू जस्तो चाहिँ बाटोको मापदण्डभित्र नपर्ने घरहरू यसमा चाहिँ पहिलोपटक डोजर चल्नु पर्थ्यो होला नि त मानवहरूको तर नचलेको खण्डमा यो के रहेछ यसको छानबिन होस् यसको चाहिँ रहस्य बाहिर आओस् भनेर हामीले आजको भिडियो बनाएका
गरिरहेका छौँ, तपाईँलाई कस्तो लाग्यो, जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला। र साँच्चीकै एउटा एक्सक्लुसिभ भिडियो लिएर उपस्थित पाएका छौँ दर्शकबिन। यो हेर्दा सबैले लाग्छ मान्छे हिँड्नको लागि मान्छे ठोक्किँदै यो घरमा ठोक्किँदै हिँड्नुपर्ने बाध्यताहरू छ, र यो घर तपाईँलाई जस्ताको तस्तै देखाएका छौँ। र यहाँहरूलाई लाग्न सक्छ महानगरपालिका सायद डराएर यहाँ चाहिँ नि नभत्काएको हुनसक्छ या छानबिन नगरेको हुनसक्छ, तर यसको वास्तविकता के हो त्यो चाँडोभन्दा चाँडो आओस् र हामी महानगरपालिकालाई सम्बन्धित निकायलाई चाहिँ नि ध्यानकर्षण गराउन चाहन्छौँ र कानुन नियम सबैले लगाओस् र हामी जसरी त्यहीँ चाहिँ मानेश्वर चोकमा तपाईँले देख्न सक्नुहुनेछ, त्यहाँ अहिले स्टे अर्डर भर्खरै मात्र आएको छ, त्यहाँ करिब 25 मिटर छोड्नुपर्छ भनेर बुढी आमाहरू कति चाहिँ पसल टहराहरू भत्काएका घरहरू भत्काएका जुन प्रकारको डोजर चलेको थियो करिब 3 दिनसम्म, तर त्यहाँ डोजर चल्दा यहाँ किन डोजर चलेन सँगै तपाईँले देख्न सक्नुहुन्छ। काठमाडौँ जिल्ला अदालत जाने जिल्ला सरकारी वकिलको कार्यालयदेखि वैदेशिक रोजगार विभागको कार्यालय यहाँ मुख्य सडक मुख्य चाहिँ चोक मुख्य चाहिँ सरकारी कार्यालयहरू रहेको ठाउँ र जाने यो धोबी खोलाको किनारमा रहेको यो घर के हो त यसको वास्तविकता, यसलाई उदाङ्गो पार्नुपर्छ, यसलाई चाहिँ जसरी पनि जनतामाझ प्रष्ट सत्ता सुल्लो बनाउनुपर्छ भन्ने उद्देश्यको साथ हामीले यो भिडियो लिएर उपस्थित भएका छौँ। तपाईँले दृश्यमा देखिराख्नु भएको छ, तपाईँ आफै हिँड्दै आउनुभयो भने यहाँ ठोक्किनु हुनेछ तपाईँ, तर त्यो एउटा सडकको मापदण्डले भन्छ सडकको दायाँ बायाँ 25 मिटर खाली हुनुपर्छ भनेर, तर 1 मिटर खाली छैन दर्शकबिन, सडकमै ठोक्किएको छ यो घर। तर किन महानगर टुलु टुलु हेरेर बसेको छ, किन मेयर साहब टुलु टुलु हेरेर बसिरहनु भएको छ, यो साँच्चै एउटा गम्भीर प्रश्न चिन्ह पनि हो कि चाहिँ दल बल पावर पहुँच हुने र सत्ताधारी सरकार र शक्तिशाली नेतालाई चाहिँ यहाँ छुट छ, यो गम्भीर प्रश्न चाहिँ नउठेको दर्शकबिन। र यहाँलाई महत्त्वपूर्ण समय दिएर हेर्नुभयो, धेरै धेरै धन्यवाद, नमस्ते। पुनमुनि घर देखेको छ, नेपाली काङ्ग्रेसको बोर्ड पनि रहेको छ, झन्डा पनि छ, मैले देखेको छु, तर मापदण्ड भित्र छ कि मापदण्ड बाहिर छ त्यो त महानगरले चाहिँ बुझ्न पर्यो। यदि मापदण्डमा बाहिर रहेछ भनेदेखि त्यो भत्काउनु पर्छ, होइन जसको होस् यो राम यो राम त्यो राम भन्ने नि होइन, सर्वोच्च नबन्दी दरबार पनि नबन्दी कुनै होटेलहरूको पनि नबन्दी संसद हलको ऊ पनि नबन्दी भत्काउनु पर्छ त्यो त्यो कुरो त किनभनेदेखि अगाडिदेखि नै मैले भनिहालेँ नि म कुनै नेता कसैको पक्षमा म छँदै छैन, मापदण्ड बाहिरको चाहिँ भत्काउनु पर्छ, भत्काइदियो हुन्छ, विदेशी शक्ति लागुन् चाहे जोसुकै लागुन् जेसुकै राम्रो काम गर्नेलाई अवरोध आउँछ। म जस्तो पीडितले यहाँ लाखौँ छ साथ दिन्छन्, तपाईँ भत्काउन नअट्नुहोस्, भत्काइदिनुहोस्, होइन रामे सामे कामे भने म केही पनि नाम लिन म लिँदिनँ, चाहे जोसुको संसद भवनको पर्खाल परेको छ भने नि ठोकिदिनुहोस्, सर्वोच्च अदालतको चाहिँ बिल्डिङ परेको छ भने ठोक्नुहोस्, जिल्ला अदालतको परेको छ भने त्यो फुटाउनुहोस्, त्यसमा नडराउनुहोस् तपाईँहरू। हामी सडकबाट हामीले हेरिरहेका छौँ, सडकमा बत्तीको पोल जम्मै पोलभरि चाहिँ तारहरू जम्मै घरै सल्केला जस्तो भइरहेको छ, त्यो कहाँ गयो, त्यो प्राविधिकरणको चाहिँ मन्त्री कहाँ गएको हो, जलस्रोतको कहाँ गएको हो, वातावरणको कहाँ गएको हो, संसदभित्र चाहिँ उफ्री उफ्री कराउन त सक्ने तर बाहिर गरेर देखाउन सक्नु पर्यो, मन्त्रीज्यूहरू भित्र बोलेको जस्तो बाहिर बोलेर देखाउनुहोस् न।